हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज म चाहिँ एलिमेन्ट्री ग्रुप थ्योरीको एउटा अनौठो खालको अपरेसनको बारेमा डिस्कस गर्न गइरहेको छु। त्यसको नाम हो मोडुलर अपरेसन्स र इक्जाम्पलको लागि मैले लिएको छु एडिसन मोडुलो 3। त्यसैगरी एडिसनको ठाउँमा मल्टिप्लिकेसन हुन सक्छ, मल्टिप्लिकेसन मोडुलो 3। त्यस्तै एडिसन मोडुलो 4 हुन सक्छ, एडिसन मोडुलो 5 हुन सक्छ। त एडिसन मोडुलो 3 लाई पहिला कुरा त यसरी लेख्ने, प्लस दिएर अनि सफिक्समा 3 लेख्ने, प्लसको सफिक्समा 3 लेख्ने अनि यसलाई के पढिन्छ त एडिसन मोडुलो 3। यो कस्तो अपरेसन हो त, यसले कसरी काम गर्छ त मानौ दुईटा नम्बर छ ए र बी अनि यसको बीचमा एडिसन मोडुलो 3 भन्ने अपरेसन एप्लाई भएको छ है। अब सिम्पली यो नबुझ कि यो ए प्लस बी हो, नो, ए प्लस बी जस्ट ए प्लस बी होइन। म त्यसैको बारेमा भन्दैछु, यसको एक्चुअल डेफिनेसन के हो अनि पछि म गएर चाहिँ यसको ट्रिकहरू भन्छु कि ए र बीको बीचमा यो एडिसन मोडुलो 3 यदि एप्लाई गर्नु भने कस्तो नम्बर आउँछ, त्यसको लागि ट्रिक म सिकाउँछु। पहिला मेन डेफिनेसनमा जाउँ। ए र बी के हो, नम्बरहरू दुईटा मानौ र प्लस 3 भनेको एडिसन मोडुलो 3। त यसको भ्यालु आर हो, आर। अब आर के हो त, वेयर, यहाँ लेख है, वेयर आर इज the remainder, r is the remainder when a plus b is divided by 3 र r रिमाइन्डर छ जब 3 ले डिभाइड गरिन्छ। कसलाई डिभाइड गरिन्छ, a प्लस b लाई। मतलब यो a र b लाई सिम्पली जोड्ने, यहाँ प्लस लेखेको छ मतलब सिम्पली a र b लाई जोड्ने अनि 3 ले डिभाइड गर्ने, रिमाइन्डर के आउँछ त्यही यसको भ्यालु हुन्छ। अब 3 ले डिभाइड भएको छ भने त 3 ले डिभाइड भएको छ भने त यो कुरा बुझ्नु पर्यो। के कुरा बुझ्नु पर्यो, 3 ले डिभाइड भएको छ भने त रिमाइन्डर जहिले पनि के हुन्छ, 0 देखि लिएर 2 सम्म हुन्छ। रिमाइन्डर कि त 0 होला कि त 1 होला कि त 2 होला। के 3 रिमाइन्डर हुन सक्छ 3 ले डिभाइड गर्दाखेरि? यो त पोसिबल नै छैन। रिमाइन्डर जहिले पनि जुन नम्बरले डिभाइड गरिन्छ त्यो भन्दा सानो हुन्छ है। एज पर इक्जाम्पल, जस्तै मानौ मैले 3 ले 7 लाई डिभाइड गरेँ त 3 2 जा 6, रिमाइन्डर आयो 1 के हो, 1 भन्दा यो 3 भन्दा सानो हो। त यो आर के हो, रिमाइन्डर हो। त रिमाइन्डर कतिखेरको रिमाइन्डर, जब ए प्लस बी लाई यानी सिम्पल ए प्लस बी लाई डिभाइड गर्ने 3 ले अनि जति आउँछ रिमाइन्डर त्यही हुन्छ यसको भ्यालु। त सिम्पल एक्चुअल डेफिनेसन यो स्टुडेन्ट, ठीक छ। अब म केही इक्जाम्पल देखाउँछु अनि बल्ल क्लियर हुन्छ अनि पछि हामी चेक गर्छौँ कि यो अपरेसन बाइनरी अपरेसन हुन्छ कि हुँदैन गिभन सेटको लागि। जस्तै मानौ मैले 2 प्लस यो एडिसन मोडुलो 3 अनि मैले यहाँ के राखेँ त, मैले 5 राखेँ है। त 2 भयो एउटा नम्बर, 5 भयो अर्को नम्बर अनि बीचमा के एप्लाई भएको छ त एडिसन मोडुलो 3। अब यसको भ्यालु कति त, सिम्पल 2 र 5 जोड, 2 प्लस 5 जोड, यो कति आयो 7। 7 लाई 3 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ 1, यही छ। 3 ले 7 लाई डिभाइड गर, 3 2 जा 6, रिमाइन्डर 1, त्यसको भ्यालु 1 हो स्टुडेन्ट। बुझ्यो? कुनै पनि होस्, जस्तै मैले 1 अनि एडिसन मोडुलो 3 अनि मैले यहाँ 4 राखेँ त 1 र 4 को बीचमा यो अपरेसन एप्लाई हुँदाखेरि यसको भ्यालु कति हुन्छ त 1 र 4 लाई जोड, सिम्पल जोड, जुन एडिसन हामीलाई थाहा छ त्यसै गरी जोड। त 1 प्लस 4 इज इक्वल टु 5। अब 5 लाई 3 ले डिभाइड गर, 5 लाई 3 ले डिभाइड गर, 3 1 जा 3, 5 माइनस 3 2, दिस इज द रिमाइन्डर भनेपछि यसको भ्यालु 2 हो स्टुडेन्ट। खासै गाह्रो कुरा छैन, पछि त म टेक्निक भन्छु, अहिले बुझ्दै जाऊ। ल अर्को इक्जाम्पल हेरौँ। मानौ मैले अलिक ठुलो नम्बर लिँदैछु है, ठुलो नम्बर मैले 4 लिएँ अनि एडिसन मोडुलो अनि मैले 9 राखेँ अथवा मैले 11 राखेँ। ल त कति भयो, 11 प्लस 4 15। पहिला 4 र यो 11 जोड्ने 15 अनि 15 लाई 3 ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ किनकि 15 भनेको 3 को मल्टिपल हो, त यो भइहाल्छ 0। हेऱ्यौ, 3 ले कुनै पनि नम्बरलाई डिभाइड गर, कि त रिमाइन्डर 1 आउँछ कि त रिमाइन्डर 2 आउँछ कि त रिमाइन्डर 0 आउँछ। यो तीनटा भन्दा अरू रिमाइन्डर आउनै सक्दैन किनकि 3 ले डिभाइड भएको छ भने रिमाइन्डर 3 भन्दा सानो हुन्छ, 4 ले डिभाइड भएको छ भने रिमाइन्डर 4 भन्दा सानो हुन्छ। बुझ्यो कि नै? कुनै पनि दुईटा नम्बर ल्याऊ अनि एडिसन मोडुलो 3 एप्लाई गर, यही तीनटा मध्ये एउटा आउँछ। विश्वास छैन भने अर्को एउटा इक्जाम्पल देखाउँछु हेर। मानौ मैले लिँदैछु एउटा के त, मानौ मैले 7 अनि एडिसन मोडुलो
मैले 15 अथवा 16 लिए है त यसको भ्यालु कति त पहिला 7 लाई र 16 लाई जोड त कति हुन्छ 23 हुन्छ 16 + 7 23 त 23 लाई 3 ले डिभाइड गर कति हुन्छ 3 7 जा 21 यो आयो 2 द रिमाइन्डर इज 2 सो हियर इज 2 ठीक छ ल यदि 3 एडिसन मोडुलो 3 अनि 3 लेख्यो भने के हुन्छ 3 छ अनि एडिसन मोडुलो 3 अनि फेरि 3 मतलब यसको र यसकै बीचमा ऑपरेशन एडिसन मोडुलो 3 एप्लाई गर्दा के आउँछ त 3 + 3 6 6 त के हो 3 को मल्टिपल हो त 3 2 जा 6 रिमाइन्डर 0 आउँछ बुझ्यौ त्यो भयो एडिसन मोडुलो 3 को बारेमा त्यस्तै कुनै पनि नम्बर होस् न एडिसन मोडुलो 4 हो भने 4 ले डिभाइड गर्ने एडिसन मोडुलो 5 हो भने 5 ले डिभाइड गर्ने बुझ्यौ क्लियर भयो एडिसन मोडुलो 3 ल यदि मानौ यस्तो आयो मल्टिप्लिकेसन मोडुलो 3 आयो त पहिला त कुरा त मल्टिप्लिकेसन मोडुलोलाई कसरी लेख्ने त मल्टिप्लिकेसन भएको हुनाले यो क्रसको साइन दिने अनि सफिक्समा 3 लेख्ने अनि यसलाई पढ्ने मल्टिप्लिकेसन मोडुलो 3 अब यो कस्तो अपरेसन हो त यो कसरी काम गर्छ त हेर दुईटा नम्बर छैन ए र बी जब यसको बीचमा मल्टिप्लिकेसन मोडुलो 3 लागेको छ त यस यो इज इक्वल टु व्हाट अब यो सिम्पल मल्टिप्लिकेसन होइन तर मल्टिप्लिकेसन चाहिँ हेल्पफुल हुन्छ त ए र बी को बीचमा यदि यो अपरेसन लागेको छ भने यसको भ्यालु कति हुन्छ त्यसको भ्यालु मानौ r हुन्छ वेयर r के हो त वेयर r इज द रिमाइन्डर when a into b यहाँ into भनेको सिम्पल मल्टिप्लिकेसन a into b is divided by 3 यानी यहाँनिर कस्तो नियम छ यो a र b लाई सिम्पल मल्टिप्लाई गरिदिने जति नम्बर आउँछ त्यसलाई 3 ले डिभाइड गरिदिने अनि रिमाइन्डर कति आउँछ त्यही हुन्छ r यानी यसको भ्यालु भनेको रिमाइन्डर हो रिमाइन्डरमा जे आन्सर आउँछ त्यही हो अब यहाँ पनि रिमाइन्डर भएको हुनाले त्यो r को भ्यालु 0 देखि लिएर कति हुन्छ त 0 देखि लिएर 2 सम्मको हुन्छ किनकि 3 ले डिभाइड गर्नु छ त एक्जाम्पल हेरौँ ल एक्जाम्पलबाट एकदम क्लियर हुन्छ ल मानौ मैले 2 अनि यहाँनिर एक्जाम्पलमा अर्को कलरले लेखौँ जस्तै मान्नु मैले 2 लेखेँ अनि मल्टिप्लिकेसन मोडुलो 3 पछि मैले 5 लेखेँ है त 2 अनि मल्टिप्लिकेसन मोडुलो 3 अनि 5 अब यसको भ्यालु कति त पहिला के गर्छौं 2 * 5 निकाल्छौं यो कति आयो 10 अब यो 10 लाई 3 ले डिभाइड गर्छौं रिमाइन्डर निकाल्छौं 3 3 जा 9 रिमाइन्डर 1 भनेपछि यसको भ्यालु 1 आयो बुझ्यो स्टुडेन्ट्स 2 * 2 र 5 को बीचमा मल्टिप्लिकेसन मोडुलो 3 राख्दाखेरि यसको भ्यालु 1 कसरी आयो थाहा पाएको होला है ओके यदि मैले त 3 लिँदै छु र मल्टिप्लिकेसन मोडुलो 3 अनि यहाँ म लिँदै छु ल त 7 राख है त अब यसको भ्यालु कति त सिम्पल छ यो 3 लाई र यो 7 लाई मल्टिप्लाई गर 3 7 जा 21 3 7 जा 21 अनि फेरि 21 त 3 कै मल्टिपल हो त ठ्याक्कै त डिभाइड त ठ्याक्कै जान्छ त रिमाइन्डर 0 आयो क्लियर ओके यतातिर म राखौं यतातिर राखौं एउटा 7 राखौं अनि मल्टिप्लिकेसन मोडुलो पछि 3 पछि 2 राखौं है त 7 अनि मल्टिप्लिकेसन मोडुलो 3 पछि 2 भनेपछि यसमा कति आउँछ त पहिला यो 7 लाई र 2 लाई मल्टिप्लाई गरेर कति भयो 14 अनि 14 लाई 3 ले डिभाइड गर त 3 4 जा 12 रिमाइन्डर आयो 2 भनेपछि यसको भ्यालु कति आयो 2 आयो स्टुडेन्ट त यहाँ पनि यो रिजल्ट हेर्न सक्छौ रिमाइन्डर कि त 1 कि त 0 कि त 2 जुनसुकै ठुलो नम्बर राख यही तीनटा मध्ये एउटा आउँछ स्टुडेन्ट यो भन्दा ठुलो आउन सक्दैन कुनै पनि ठुलो नम्बर राख्न सक्छ ल अरु एउटा चेक गरेर हेरौँ ल मैले एउटा 10 राखे अनि मल्टिप्लिकेसन मोडुलो 3 अनि त्यसपछि मैले राखिदै छु कति त 11 राखे ल हैन अथवा यो हटाउ ल 13 राखे अब यो कति हुन्छ होला त पहिला त यो 13 लाई र यो 10 लाई मल्टिप्लाई गर त कति हुन्छ 130 यसलाई 3 ले डिभाइड गर त 3 4 जा 12 हैन अनि यो आयो 1 अनि यो 0 अनि 3 3 जा 9 डिभाइड गर्न आउँछ नि 3 3 जा 9 अनि 10 - 1 1 1 इज द रिमाइन्डर ठीक छ क्याल्कुलेटरबाट चेक गर्न सक्छौ त 1 आयो हेर्यो जुनसुकै ठुलो नम्बर राख त्यही आउँछ
लाई मैले यसरी राखेँ 4 मल्टिप्लिकेसन मोडुलो 3 अनि फेरि 4 त 4 into 4 16 16 लाई 2 ले डिभाइड गर 3 5 जा 15 रिमाइन्डर 1 आउँछ अनि 0 मल्टिप्लिकेसन मोडुलो 0 0 मल्टिप्लिकेसन मोडुलो 2 मल्टिप्लिकेसन मोडुलो 3 अनि 2 पनि के हुन्छ त 0 into 2 0 0 into 0 into 2 0 0 लाई 3 ले डिभाइड गर्दाखेरि डिभाइड नै जाँदैन त रिमाइन्डर 0 हुन्छ है। यहाँ पनि अलिकति अनौठो छ है। हेर यो 0 लाई 2 ले मल्टिप्लाई गर्दा 0 हुन्छ अनि 0 लाई 3 ले डिभाइड गर्यो भने त डिभाइड नै जाँदैन नि त रिमाइन्डर 0 आउँछ। कसरी 3 0 जा 0 लेख्ने अनि रिमाइन्डर फेरि 0 आउँछ। बुझ्यौ कि 0 ले जान्छ डिभाइड बुझ्न 0 ले डिभाइड जान्छ त 0 भयो यसको। क्लियर छ? ओके यदि यस्तो भयो भने मानौ 2 अनि मल्टिप्लिकेसन मोडुलो पछि मैले 1 लेखेँ। अब के होला? अब 2 ले 1 लाई मल्टिप्लाई गर्दा 2 हुन्छ 2 लाई 3 ले डिभाइड जाँदैन त यसमा 2 को 2 लेख्ने। यहाँनिर चाहिँ 0 आएको थियो 0 लाई डिभाइड जान्छ 0 डिभाइड बाइ 3 गर्यो भने रिमाइन्डर 0 नै आउँछ। ठीक छ 0 ले जान्छ 0 into 3 0 हुन्छ अनि रिमाइन्डर 0 हुन्छ। तर यहाँनिर हेर त 2 into 1 2 हुन्छ अनि 2 लाई 3 ले डिभाइड गर त 2 लाई 3 ले डिभाइड गर डिभाइड नै जाँदैन किनकि सानो छ भनेपछि 0 ले फेरि गर्दैन 0 into 3 0 रिमाइन्डर 2 त्यो 2 हुन्छ। बुझ्यौ? डिभाइड जान्छ तर रिमाइन्डर 2 नै हुन्छ तर 0 ले जान्छ है त 0 ले। बुझ्यौ? सेम यस्तै केस माथिकोमा पनि हुन्छ। यो छ नि यो एडिसन मोडुलो 3 यहाँ पनि सेम त्यस्तै केस हुन्छ। मानौ मैले 1 अनि एडिसन मोडुलो 3 अनि 1 ल मैले 0 लेखेँ है त। अब 0 लाई र 1 लाई जोडा 1 आयो अनि 1 लाई 3 ले डिभाइड गर त डिभाइड जाँदैन 0 ले जान्छ भनेपछि के भयो त 1 को 1 भयो। 3 भन्दा सानो हुने बित्तिकै त्यही लेखिदिने के है। 1 लाई 3 ले डिभाइड गर्दा डिभाइड जाँदैन त 0 लेखिदिने 0 into 0 0 अनि रिमाइन्डर 1 लेखिदिने। बुझ्यौ? त यो भयो एडिसन मोडुलो 3 अनि मल्टिप्लिकेसन मोडुलो 3 अनि सबैको लागि यही नियम हुन्छ स्टुडेन्ट्स। अब मानव कसैले सोध्छ कि सर एडिसन मोडुलो 4 भनेको के हो त? सिमिलर लजिक छ स्टुडेन्ट। प्लस सफिक्समा 4 लेख्ने तरिका यो हो। अनि यो भनेको के हो त? मानव दुईटा नम्बर छ ए अनि बी अनि बीचमा एप्लाई भएको छ एडिसन मोडुलो 4 त यो भनेको के हो त? रिमाइन्डर हो। दिस इज रिमाइन्डर आर व्हेन कतिखेरको रिमाइन्डर? व्हेन a plus b is divided by 4 यानी a र b जोड्ने 4 ले डिभाइड गर्ने रिमाइन्डर लेख्ने। अब यहाँनिर 4 ले डिभाइड भएको हुनाले त्यो रिमाइन्डर 0 देखि लिएर 3 सम्मको हुन्छ। 4 भन्दा ठुलो हुन सक्दैन 4 पनि हुन सक्दैन यानी कि त 0 आउँछ रिमाइन्डर कि त 1 आउँछ कि त 2 आउँछ कि त 3 आउँछ। सबैको लागि त्यही नियम छ। ल एउटा एक्जाम्पल गरिदिउँ। ल मानौ यहाँ 3 छ अनि एडिसन मोडुलो 4 पछि मैले के लेख्दैछु त 5 लेख्दैछु त कति भयो त? हेर त पहिला त 5 र 3 जोड त 5 र 3 जोडेपछि 8 हुन्छ 8 लाई 4 ले ठ्याक्कै डिभाइड गर्छ भनेपछि रिमाइन्डर 0 आउँछ। बुझ्यौ? ल मैले मानौ 7 अनि एडिसन मोडुलो 4 अनि मैले यहाँनिर 11 राखेँ त 11 + 7 ल 11 र 7 लाई जोड यो 18 हुन्छ 18 लाई 4 ले डिभाइड गर्दाखेरि 4 4 + 16 अनि -2 -16 गर्दाखेरि 2 आयो सो रिमाइन्डर इज 2। क्लियर छ स्टुडेन्ट्स? यदि 0 अनि एडिसन मोडुलो 4 पछि 3 छ त के हुन्छ? 0 + 3 3 अब 3 त 4 भन्दा सानो भयो 4 भन्दा सानो हुने बित्तिकै 3 को 3 नै आउँछ के 0 र 3 जोड्दाखेरि 3 आयो। अब 3 4 भन्दा सानो छ 4 ले डिभाइड गर्छु 0 ले डिभाइड जान्छ त रिमाइन्डर 3 आउँछ। त बुझेको होला है? एडिसन मोडुलो 4 जस्तै मल्टिप्लिकेसन मोडुलो 4 हुन्छ यानी क्रस दिएर अनि 4 भनेपछि यसमा के हुन्छ त? मल्टिप्लाई गर्ने अनि 4 ले डिभाइड गर्ने। त्यसै मल्टिप्लिकेसन मोडुलो 5 हुन्छ एडिसन मोडुलो 5 हुन्छ त कुनै पनि नम्बर हुन सक्छ। त इन जेनरलको म एउटा कुरा गर्छु। इन जेनरल एडिसन मोडुलो मानौ एडिसन मोडुलो n छ भनेपछि प्लसको सफिक्समा n लेख्ने हो। एडिसन मोडुलो n यानी n ले डिभाइड हुन्छ के। अब n भनेको इन्टिजर पोजिटिभ इन्टिजर चाहे 1 चाहे 2 चाहे 3 चाहे 4 ओके। त यो जुन n छ
n भनेको 1 2 3 जे पनि हुन सक्छ। त हामीले के बुझ्ने, यदि a र b को बीचमा एडिसन मोडुलो n एप्लाई भएको छ भनेपछि यो के हो त, यो एउटा रिमाइन्डर हो। दिस इज अ रिमाइन्डर है। त यो भनेको r हुन्छ। अब r के हो त, यहाँनिर मैले लेखिदिएको छु, वेयर r इज द रिमाइन्डर व्हेन a प्लस b इज डिभाइडेड बाई n, यानी a र b लाई जोड्ने n ले डिभाइड गर्ने। अब n ले डिभाइड भएको छ त्यसैले रिमाइन्डर 0 देखि लिएर n - 1 सम्म हुन्छ। जस्तै याद गर n को भ्यालु 3, यानी एडिसन मोडुलो 3 हुँदाखेरि 3 - 1 कति हुन्छ 2, r को भ्यालु 0 देखि 2 हुन्थ्यो। यानी जसले डिभाइड भएको छ त्यो भन्दा एक कम सम्म हुन्छ के। त यहाँनिर r को भ्यालु के हुन सक्छ, रिमाइन्डर 0 हुन सक्छ, 1 हुन सक्छ, 2 हुन सक्छ, 3 हुन सक्छ, 4 हुन सक्छ, 5 हुन सक्छ, र कहाँसम्म त यो n भन्दा एक कम n - 1। एज फर एक्जाम्पल यदि n = 5 भयो भने हामीले के बुझ्ने, एडिसन मोडुलो 5 अनि 5 ले डिभाइड गर्ने। त रिमाइन्डर के हुन्छ, r को भ्यालु 0 1 2 3 4, 4 इज द लास्ट, किनकि 5 - 1 यानी n भन्दा एक कम 4, 5 त 4, त्यही हो n - 1। त यो भयो मोडुलर अपरेसन्सको बारेमा। अब म केही इक्जाम्पल जुन तिमीहरूको एक्जाममा सोध्छ त्यसमा जाउँ। त कन्सिडर अ सेट। पहिला एउटा सेट सपोज गरौँ। सेटलाई म मान्दैछु a, अनि a भित्र म लिँदैछु 0 1 2 3, अनि यहाँनिर मैले अपरेसन डिफाइन गर्दैछु एडिसन मोडुलो 4, यानी प्लस सफिक्समा 4। के हो, एडिसन मोडुलो 4। यसको नाम लेखिदिउँ, एडिसन मोडुलो 4। अब हामीले के बुझ्ने यहाँनिर, यदि a र b को बीचमा स्टार भन्ने अपरेसन लागेको छ भने यहाँनिर हामीले के बुझ्ने त, a एडिसन मोडुलो 4 अनि b, a प्लस b बुझ्ने। फर अल भ्यालुज अफ a b बिलोङ टु a, यानी यो जुन सेट दिएको छ त्यो सेटभित्र जुनसुकै a र जुनसुकै b होस्, हामीले यहाँनिर स्टार भनेको के बुझ्ने, एडिसन मोडुलो 4। अब हाम्रो क्वेसन छ के यो एडिसन मोडुलो 4 बाइनरी अपरेसन हो त? बाइनरी अपरेसन हुनको लागि यो जुन नम्बर छ यो नम्बर पनि यही सेटको मेम्बर हुनु पर्यो। यानी a को भ्यालु यहाँबाट लिने एउटा, b को भ्यालु एउटा यहाँबाट लिने, जुनसुकै भ्यालु लिँदा र दुईटाको बीचमा यो बाइनरी अपरेसन यो अपरेसन एप्लाई गर्दा आउने नम्बर त्यसै सेटमा पर्यो भने बाइनरी अपरेसन हुन्छ। अब यो त चारवटा मेम्बर भएको सेट हो। हामीले कार्टेसियन प्रोडक्ट निकाल्यो भने लामो भइहाल्छ, किनकि 16 वटा अर्डर्ड पेयर बन्छ, 0 0 0 1 0 2 0 3, त्यसैगरी 1 0 1 1। त यसमा हामीले के देखाउँछौँ त, क्यालिस टेबल देखाउँछौँ, अनि क्यालिस टेबलबाट क्लियर भइहाल्छ। ओके, क्यालिस टेबल CAYLEY। अब यसमा एलिमेन्ट 4वटा छ, त हामीले 5वटा रो देखाउनु पर्यो र 5वटा कलम देखाउनु पर्यो। त यहाँ स्टुडेन्ट्स यो मैले एउटा 5वटा, यो नम्बर अफ एलिमेन्ट्स 4 हो नि त 5वटा रो देखाएँ। एउटा यो भयो 1 2 3 4 5 यसरी, अनि त्यसैगरी 5वटा कलम्स 1 2 3 4 5। ठिक छ, यो सबभन्दा सुरुको कर्नरमा जुन अपरेसन दिएको छ त्यो लेख्छौँ, त एडिसन मोडुलो 4 यहाँनिर लेख्ने सबभन्दा सुरुमा, एडिसन मोडुलो 4। अनि यो रोमा यो लाइनमा के लेख्ने त, मेम्बरहरू, त 0 1 2 3। त्यसैगरी यसमा पनि अब 0 1 2 3। अब कसैको दिमागमा क्वेसन आएको होला, सर यो जुन सेट हामीले लियौँ यसमा 0 देखि 3 सम्म मात्रै किन लियौँ? त हेर स्टुडेन्ट, यदि एडिसन मोडुलो 4 दिएको छ हैन, एडिसन मोडुलो 4 दिएको छ, त त्योसँग रिलेटेड सेटमा जहिले पनि 0 देखि 3 सम्मै दिन्छ, किनकि थाहा छ कुनै पनि नम्बरलाई डिभाइड गर्दाखेरि रिमाइन्डर कि त 0 आउँछ, कि त 1 आउँछ, कि त 2 आउँछ, कि त 3 आउँछ। त यो बाहेक अरू सेट दिन सक्दैन तिमीहरूले क्वेसनमा, दियो पनि झन् राम्रो, नो प्रब्लम, तर यही नै दिएको हुन्छ तिमीहरूलाई। एडिसन मोडुलो 4 छ भने 3 सम्मको भ्यालु दिएको हुन्छ, एडिसन मोडुलो 3 छ भने 2 सम्मको मेम्बरहरू दिएको हुन्छ, बुझ्यौ? अनि यो सबै रिमाइन्डर नै हो, 4 ले कुनै पनि नम्बरलाई डिभाइड गर्दा यही हो रिमाइन्डर। त्यसैले यो त हेरेर हामी भन्न सक्छौँ कि यो अपरेसन बाइनरी अपरेसन हुन्छ। ठिक छ, त पहिलो कारण त्यो हो कि एडिसन मोडुलो 4 छ भने क्वेसनमा जुन यो सेट दिएको हुन्छ 3 सम्मको भ्यालु दिएको हुन्छ, त्योभन्दा बढी तिमीलाई भ्यालु दिएको हुँदैन। यदि एडिसन मोडुलो 5 छ अथवा मल्टिप्लिकेसन मोडुलो 5 छ त 0 देखि लिएर 4 सम्मको भ्यालु दिएको हुन्छ। क्लियर? ओके, अब 0 लाई यो अपरेसनले अपरेट गर्छ। हेर म सर्टकट ट्रिक सिकाउँछु। पहिला त मेन नियममा जाउँ। 0 र 0 जोड्दा त कति भयो 0,
अनि 0 लाई 4 ले डिभाइड गर रिमाइन्डर कति आउँछ 0 हुन्छ है हामीले यस्तो निकाल्नु के 0 अनि एडिसन मोडुलो 4 अनि 0 त नियमले के भन्छ 0 + 0 0 0 लाई 4 ले डिभाइड गर रिमाइन्डर 0 आउँछ त्यसैले यहाँ 0 लेख्यौं ओके अब 0 ले 1 लाई अपरेट गर्छ यो एडिसन मोडुलो 4 सँग त सर्टकटमा जाउँ अब 0 र 1 जोड 1 भयो 1 भनेको त 4 भन्दा सानो हो त 1 नै लेखिदिने एउटा टेक्निक यो भयो दुईटा नम्बर जोडेपछि 4 भन्दा कम आयो भने त्यही नम्बर लेखिदिने भन्न खोजेको 0 र एडिसन मोडुलो 4 अनि 1 यो 0 र 1 जोड्यो भने 1 आयो 1 त 4 भन्दा सानो छ त 1 नै लेखिदिने के 1 नै आउँछ त्यो रिमाइन्डर 1 नै आउँछ 1 लाई 4 ले डिभाइड गर्यो भने रिमाइन्डर 1 आउँछ अघि मैले भनिसके ओके 0 + 2 2 4 भन्दा सानो छ त 2 0 + 3 3 4 भन्दा सानो छ त 3 लेखिदिने अब यो 0 ले मैले के गरे त सबैसँग अपरेट गरेर यहाँनिर लेखे अब यो 0 को काम सकियो अब यो 1 मा जाउँ 1 + 0 1 लेस देन 4 हो त 1 1 + 1 2 लेस देन 4 हो त 2 1 + 2 3 लेस देन 4 हो त 3 अनि 1 + 3 4 अब यो लेस देन 4 छैन है 1 + 3 4 अब 4 भनेको त मल्टिपल अफ 4 हो भनेपछि यहाँ 0 आउँछ यानी 1 र एडिसन मोडुलो 4 अनि 3 हेर है 1 र 3 जोडेपछि 4 आउँछ 4 लाई 4 ले डिभाइड गरेपछि रिमाइन्डर 0 आउँछ त दिमागमा के राख कि दुईटा नम्बर जोडेर 4 आयो अथवा 4 को मल्टिपल आयो त त्यसमा रिजल्ट 0 दुईटा नम्बर जोडेर यानी ए र बी जोडेर यदि 4 आउँछ अथवा 4 को मल्टिपल जस्तै 8 12 16 हुन त यसमा 8 आउने सम्भावना छैन त्यही पनि भनेको हो कि दुईटा नम्बरलाई जोड यदि 4 आयो अथवा 4 को मल्टिपल आयो त त्यसको रिजल्ट 0 लेख किनकि रिमाइन्डर 0 हुन्छ त्यो एउटा टेक्निक यो भयो सुरुको टेक्निक के भयो कि दुईटा नम्बर जोडेर 4 भन्दा कम आयो भने त्यही लेख ठ्याक्कै 4 आयो भने 0 लेख जस्तै यहाँ अब है अथवा 4 को मल्टिपल आयो भने 0 लेख अब 2 मा जाउँ 2 + 0 2 अब यो लेस देन 4 हो त 2 2 + 1 3 लेस देन 4 हो त 3 अब हेर है 2 + 2 ठ्याक्कै 4 आयो त यो 0 भयो अब 2 + 3 5 अब 5 लाई 4 ले डिभाइड गर्दा रिमाइन्डर 4 1 ज 4 रिमाइन्डर 1 आयो भनेपछि यहाँ 1 लेख्ने अब अर्को म कुरा यसमा इन्ट्रोड्युस गर्दै छु कि दुईटा नम्बर जोडेर 4 भन्दा ग्रेटर आइदियो दुईटा नम्बर जोडेर 4 भन्दा ग्रेटर आयो त दुईटा तरिका छ 4 भन्दा ग्रेटर छ भने एउटा तरिका त के छ 4 ले डिभाइड गरेर रिमाइन्डर लेख अर्को टेक्निक के छ 4 भन्दा ठुलो आयो भने 4 भन्दा कति बढी छ जस्तै 2 र 3 जोड्यो 5 अब 4 भन्दा कतिले बढी छ 1 ले त्यसैले 1 लेख्दिने यो सर्टकट ट्रिक है सर्टकट ट्रिक 2 र 3 जोडेर 5 आयो 4 भन्दा ग्रेटर आयो त कतिले ग्रेटर छ 1 ले त यहाँ 1 लेख्दिने अर्को टेक्निक के छ 2 र 3 जोड्दै छौ 5 आयो 4 भन्दा ठुलो छ त त्यो 5 बाट 4 घटाइदेऊ 5 बाट 4 घटाइदेऊ अनि त्यसै पनि 1 आउँछ बुझ्यौ त मैले तीनटा कुरा भने कि यो ए र बी जोड हैन पहिला ए र बी जोड यदि यो लेस देन यो दुईटा जोडेर लेस देन 4 आयो भने त्यही नम्बर लेख्देऊ इक्वल टु 4 आयो भने अथवा 4 को मल्टिपल आयो भने 0 लेख्देऊ र ग्रेटर देन 4 आयो भने 4 ले कति बढी छ 1 ले बढी छ 1 लेख्देऊ 2 ले बढी छ 2 लेख्देऊ अथवा ग्रेटर देन 4 छ त त्यो नम्बरबाट 4 घटाएर जति आउँछ त्यो लेख्देऊ त्यहाँले सुन अलिकति कन्फ्युजन हुन सक्छ किनकि धेरै आइडियाहरु म भन्दै छु त्यही भएर ओके अब 3 मा आऊ 3 + 0 3 4 भन्दा सानो छ त 3 भयो 3 + 1 4 ठ्याक्कै 4 आयो त यो 0 भयो स्टुडेन्ट ल 3 + 2 है 3 + 2 5 यो 4 भन्दा ग्रेटर छ त 4 भन्दा कतिले बढी भयो 1 ले त 1 अनि 3 + 3 6 4 भन्दा ग्रेटर छ कतिले 2 ले त यो भयो 2 अथवा यो दुईटा केसमा हेर है 3 + 3 6 अब 6 बाट 4 घटाइदेऊ 2 आयो 3 + 2 5 5 बाट 4 घटाइदेऊ 1 आयो त यो मैले धेरै तीनटा आइडिया मैले भने है कि त सिम्पल 4 ले डिभाइड गरेर रिमाइन्डर लेखिदेऊ अनि कि त टेक्निकमा जाऊ लेस देन 4 आयो भने त्यही लेख इक्वल टु 4 आयो भने 0 लेख र ग्रेटर देन 4 आयो भने कति बढी आयो 4 भन्दा कति ठुलो आयो 1 ले बढी छ त 1 लेख्देऊ 2 ले बढी छ त 2 लेख्देऊ अथवा 4 भन्दा ग्रेटर आयो भने त्यहाँबाट 4 घटाइदेऊ अनि लेख त आई होप तिमीले बुझेको होला है अब यो टेबललाई राम्रोसँग हेर त ओके ध्यानले हेर त अब यो चारवटा मेम्बर्सले त्यही चारवटा मेम्बरसँग अपरेट गर्यो सब मेम्बर्सले सबसँग अपरेट गर्यो
अनि यो 16वटा रिजल्ट आएको छ। अनि यो 16वटा रिजल्ट हेर त कि त 0 आयो कि त 1 आयो कि त 2 आयो कि त 3 आयो। अनि त्यो 16वटै मेम्बर्स यो भित्र छ कि छैन त कुनै पनि दुईटा इलिमेन्टलाई अपरेट गर्दा आउने नम्बर पनि यसै भित्र पर्यो। त्यसैले यो एडिसन मोडुलो 4 के भयो त बाइनरी अपरेसन भयो। हेर यो टेबलमा जति पनि 16वटा रिजल्ट आएको छ कुनै पनि बाहिर गएको छ त यो भन्दा बाहिर गएको छ कुनै पनि नम्बर चान्स छैन जाने। त यो क्यालिस टेबल मानौ एक्जाममा क्वेशन सोधेको छ के यो बाइनरी अपरेसन हो त क्यालिस टेबल सो गर्देऊ अनि त्यसपछि के लेख्देऊ फ्रम क्यालिस टेबल इट इज क्लियर दैट है यसरी लेख फ्रम क्यालिस टेबल त मैले के लेखेँ फ्रम क्यालिस टेबल इट इज क्लियर दैट के पुरा क्लियर छ इट इज क्लियर दैट ए एडिसन मोडुलो 4 अनि बी है अनि यो भनेको अरु के हैन ए स्टार बी स्टार भनेको एडिसन मोडुलो अनि यो ए र बी को बीचमा जब यो बाइनरी अपरेसन एप्लाई भएको छ त यो पनि त्यही सेटमा परेको छ जुन सेट दिएको छ फर अल भ्यालुज अफ ए एन्ड बी बिलोङ टु ए यानी ए को भ्यालु यो 0 1 2 3 मध्ये जुनसुकै होस् बी को भ्यालु 0 1 2 3 मध्ये जुनसुकै होस् आउने रिजल्ट पनि त्यसै सेटमा परेको छ। हेन्स अब यसपछि लेख्ने हेन्स एडिसन मोडुलो 4 इज द बाइनरी अपरेसन अन द सेट ए अथवा यसरी लेख हेन्स प्लस 4 इज द बाइनरी अपरेसन अन सेट ए। बुझ्यो स्टुडेन्ट त यो टेबल देखाउने अनि लास्टमा यो लेखिदिने यसले सबै कुरा भनिसक्यो कि ए र बी को भ्यालु कुनै पनि होस् अनि बीचमा +4 एप्लाई गर त्यो नम्बर पनि ए मा जान्छ। अनि एडिसन मोडुलो 4 को सट्टामा मल्टिप्लिकेसन मोडुलो 4 भएको भए पनि सेम त्यसै गरी टेबल बन्थ्यो है। ओके नेक्स्ट एक्जाम्पल र तिमीलाई एउटा कुरा भन्दिउँ कि एडिसन मोडुलो 4 यदि छ एडिसन मोडुलो 4 दिएको छ त यो जुन सेट छ नि यो सेटलाई हामी स्पेशल नोटेसन दिन्छौँ जेड लेखेर अनि सफिक्समा 4 लेख्छौँ जेड लेख्ने। अब हेर सफिक्समा 4 लेख्ने भने त यसको मतलब के भइहाल्छ सेट अफ इन्टिजर्स तर जेड लेखेर सफिक्समा 4 लेख्यो भने हामीले यही बुझ्ने 0 1 2 3 त्यो भन्दा बाहिर जाने हैन 0 देखि 3 सम्म बुझ्ने अनि यो बुझ कि मल्टिप्लिकेसन मोडुलो के रे एडिसन मोडुलो 4 अथवा मल्टिप्लिकेसन मोडुलो 4 दुईटैमा हामी यही लेख्छौँ के बुझ्यौ। अर्को एक्जाम्पल हेर मानौ मैले एउटा सेट डिफाइन गरे जेड अनि सफिक्समा 4 त हामीले के बुझ्ने 0 बुझ्ने 1 बुझ्ने 2 बुझ्ने र 3 बुझ्ने यो भन्दा बढी केही पनि हैन। र यहाँनेर मैले अपरेसनलाई के डिफाइन गर्दछु मल्टिप्लिकेसन मोडुलो 4 मल्टिप्लिकेसन मोडुलो 4 भनेपछि अब हामीले के बुझ्ने कि ए र बी को बीचमा स्टार लागेको छ त हामीले बुझ्ने ए मल्टिप्लिकेसन मोडुलो 4 अनि बी फर अल भ्यालुज अफ ए बी बिलोङ टु जेड 4 यो भनेको फर अल है फर अल म्याथमेटिक्समा एउटा यो स्ट्यान्डर्ड सिम्बल छ। ओके अब यसमा हामी के देखाउँछौँ त क्यालिस टेबल किनकि क्यालिस टेबलमा सबै कुराहरू आइहाल्छ। क्यालिस टेबलको अर्को नाम के हो कम्पोजिसन टेबल। ओके क्यालिस टेबलमा कसरी देखाउने त यसमा 4वटा मेम्बर छ है त 5वटा रो 5वटा कलम अघि जस्तै त यो भयो टेबल 5वटा रो 5वटा कलम अनि यहाँनिर के लेख्छौँ त मल्टिप्लिकेसन मोडुलो 4 अनि पहिलो रोमा पनि मेम्बर लेखिदिने 0 1 2 3 यता पनि त्यही 0 1 2 3। अब यहाँनिर मल्टिप्लिकेसन मोडुलो हो त पहिला के गर्छौँ पहिला म अलिकति नियम भनिदिउँ कि ए र बी को बीचमा मल्टिप्लिकेसन मोडुलो 4 हो त नियमले के भन्छ कि यो मल्टिप्लिकेसन मोडुलो यो ए लाई र बी लाई मल्टिप्लाई गर 4 भन्दा सानो आयो भने त्यही लेख्देऊ 4 भन्दा सानो आयो भने त्यही लेख्देऊ ठ्याक्कै 4 आयो भने 0 लेख्देऊ चाहे 4 को मल्टिपल आयो भने 0 लेख्देऊ र 4 भन्दा ठुलो आयो त कति ठुलो आयो त्यो लेख्दिने जस्तै 0 into 0 0 सुन है 0 into 0 यानी 0 र 0 को बीचमा मैले मल्टिप्लिकेसन मोडुलो 4 अप्लाई गर्दैछु त नियमले के भन्छ 0 लाई र यो 0 लाई मल्टिप्लाई गरेर 0 भयो अनि त्यसपछि त्यसलाई 0 लाई 4 डिभाइड गरेर त रिमाइन्डर 0 आउँछ त यो 0 भयो। अथवा अर्को तरिकाले के बुझ्ने 0 into 0 0 यो 0 4 भन्दा कम छ त्यही भएर 0 भयो 0 into 1 0 4 भन्दा कम छ 0 0 into 2 0 4 भन्दा कम छ त 0 0 into 3 पनि 0। अब यो 0 ले सबै एलिमेन्टसँग अपरेट भइसक्यो। अब 1 सँग आऊ है त 1 into 0 सरी यो 0 1 into 0 0 नै हुन्छ त 0 भयो
1 into 1 4 भन्दा कम छ त 1 अनि 1 into 2 4 भन्दा कम छ त 2 1 into 3 4 भन्दा कम छ त 3 नै भयो। ठीक छ यो ओके। अब यो 1 ले पनि सबै एलिमेन्टसँग अपरेट गरिसक्यो। अब 2 सँग 2 into 0 0 2 into 1 2 4 भन्दा कम छ त्यसैले 2 2 into 2 ठ्याक्कै 4 आयो त यो भयो 0 2 into 3 6 आयो स्टुडेन्ट 2 into 3 6 4 भन्दा बढी आयो त 4 भन्दा कतिले बढी आयो 2 ले त यो भयो 2 बुझ्यो। एकचोटि चेक गरिहाल 2 into 0 0 ठीक छ 2 into 1 2 ठीक छ 2 into 2 4 4 भनेपछि 0 अनि 2 3 जा 2 into 3 6 अनि 4 भन्दा 2 ले बढी छ त 2 आयो। ठीक छ ओके नेक्स्ट। अब यो 3 ले 3 into 0 0 त 4 भन्दा कम छ त 0 3 into 1 3 यो पनि 4 भन्दा कम छ त कति भयो त 3 नै भयो अनि 3 into 2 6 भयो अनि 4 plus 2 त यहाँनिर 2 अनि 3 into 3 9 भयो अनि 9 भनेपछि 4 भन्दा बढी छ त कतिले बढी छ 5 ले तर त्यो 5 लेख्दिने हैन फेरि 5 4 भन्दा कतिले बढी छ 1 ले त्यसैले यहाँ 1 लेख्ने। फेरि सुन 3 into 3 9 भयो 4 भन्दा बढी त छ कतिले बढी छ 5 ले त 5 लेख्दिने हैन 5 पनि त 4 भन्दा बढी छ फेरि त 5 1 ले बढी छ त 1 लेख्ने। यानी यसरी बुझ कि 3 into 3 9 भयो। अब 4 भन्दा बढी त छ तर 4 को मल्टिपल हेर्ने त्यो 9 को नजिक कुन हो 4 को मल्टिपल 8 4 टु 8 अनि 8 plus 1 अनि त्यो 1 हो यो बुझ्यो। त यो भयो क्यालिस टेबल र यसमा पनि राम्रोसँग हेर त यो जुन सबै एलिमेन्टले 0 1 2 3 ले 0 1 2 3 सँग अपरेट गर्दाखेरि यो जुन 16 वटा रिजल्ट आएको छ यसमा पुरै 0 आएको छ यसमा पनि पुरै 0 आएको छ त्यसपछि 1 2 3 यहाँ 1 2 3 हैन 0 2 0 2 यसरी सबै मेम्बर त त्यही Z4 भित्र त छ नि यसै भित्रको छ र त यो भन्दा बाहिर गयो त गएन नि भनेपछि मल्टिप्लिकेसन मोडुलो 4 पनि के भयो त बाइनरी अपरेसन भयो। त यो कुरालाई के लेख्ने फ्रम क्यालिस टेबल इट इज क्लियर दैट के कुरा क्लियर छ कि A स्टार B इज इक्वल टु A मल्टिप्लिकेसन मोडुलो 4 अनि B यो पनि त्यही सेटमा पर्छ Z4 मा जुनसुकै A र B को भ्यालु होस् all values of A and B belongs to Z4 त hence multiplication modulo 4 is the binary operation on Z4 त hence multiplication modulo 4 is the binary operation on Z4 ठीक छ त आई होप तिमीले बुझेको होला। अब नेक्स्ट एक्जाम्पलमा छौ एडिसन मोडुलो 3 मा जाऊ है त कन्सिडर अ सेट यसमा Z3 मान्छु म किनकि यो एडिसन मोडुलो 3 लिँदैछु मोडुलो 3 वाला त 3 भनेपछि यसमा 0 हुन्छ 1 हुन्छ र 2 हुन्छ अनि यहाँनिर हामीले अपरेसन के डिफाइन गर्छौं त अपरेसन इज एडिसन मोडुलो 3 भनेपछि अब हामीले के बुझ्ने कि यदि A र B को बीचमा स्टार लागेको छ त हामीले के बुझ्ने A एडिसन मोडुलो 3 अनि B for all values of A B belong to that set Z3 त यो बाइनरी अपरेसन डिफाइन भयो यहाँनिर यानी स्टार भनेको के बुझ्ने त यो एडिसन मोडुलो 3 बुझ्ने। अब सुन यसमा हामीले क्यालिस टेबल शो गर्दैनौ क्यालिस टेबल शो गर्दा पनि फरक पर्दैन झन् इजी हुन्छ किन जम्मा 3टा मेम्बर छ म यसमा अर्डर पेयर निकालेर अनि त्यो जुन अर्डर पेयर बन्छ त्यो अर्डर पेयरको बीचमा मैले यो अपरेसन एप्लाई गरेर तिमीलाई देखाउँछु है त। त्यसमा अर्डर पेयर के बन्छ त्यसको लागि कार्टेशियन प्रोडक्ट लिनु पर्यो त Z3 को कार्टेशियन प्रोडक्ट Z3 सँग लिनु पर्यो त कार्टेशियन प्रोडक्ट भनेको अर्डर पेयर त पहिलो अर्डर पेयर के बन्छ 0 0 डाइरेक्ट लेख्ने है त 0 अथवा यसरी लेखौँ न 0 1 2 अनि यो कार्टेशियन प्रोडक्ट अनि फेरि 0 1 2 अनि त्यसपछि अर्डर पेयर के बन्ने भयो त 0 ले यो तीनटै सँग राख त 0 0 त्यसपछि 0 1 त्यसपछि 0 2 त्यसपछि 1 ले अब 1 0 1 1 1 2 त्यसपछि यो 2 ले त यहाँ लेखौं 2 0 2 1 अनि 2 2 मैले यसमा अर्डर पेयर बनाए है त तिमीले मजाले क्यालिस टेबलमा शो गर्न सक्छौ है। अब जुन यसमा अर्डर पेयर आएको छ त यो 0 र 0 को बीचमा त्यो अपरेसन एप्लाई गर्ने अब 0 र 1 को बीचमा 0 र 2 को बीचमा 1 र 0 को बीचमा यसरी सबैको लागि हामी शो गर्छौं कि बिलोंग्स टु दैट सेट हो। यहाँ हेर अब यसको लागि पहिला 0 अनि यहाँनिर स्टार भनेको के हो त 0 स्टार 0
अब यहाँ स्टार भनेको 0 एडिसन मोडुलो 3 अनि 0 थाहै छ। अब 0 र 0 जोड 0 + 0 0 0 लेस देन 3 हो, त्यही भएर 0। अब यसको लागि अब 0 स्टार 1 यो नलेखे पनि हुन्छ, सिधै यो लेख्दै पनि हुन्छ के है। अनि एउटा कुरा त लेख्नै बिर्से, यो 0 पनि त्यही सेटमा छ हो कि हैन, Z3 मा छ है। ओके 0 स्टार 1 यो भयो 0 एडिसन मोडुलो 3 अनि 1 त 0 + 1 1 1 लेस देन 3 हो, त्यसैले 1 आयो अनि यो पनि त्यही सेटमा छ Z3 मा। ओके अब यसको लागि अब 0 स्टार 2 यानी 0 एडिसन मोडुलो 3 अनि 2 त 0 + 2 2 2 लेस देन 3 हो, त्यसैले 2 अनि 2 पनि हेर त्यही सेटमा छ Z3 मा। यो भयो हैन। अनि नेक्स्ट यसको लागि अब अलिकति सर्टकटमा है त 1 एडिसन मोडुलो 3 अनि 0 1 1 + 0 1 and 1 is less than 3, so this is 1 and 1 belongs to Z3। 1 1 मा हो 1 एडिसन मोडुलो 3 अनि 1 त 1 + 1 2 त यो 2 को 2 हुन्छ अनि यो पनि त्यही सेटमा छ Z3 मा। यसमा 1 2 मा 1 एडिसन मोडुलो 3 अनि 2 1 + 2 3 अब ठ्याक्कै 3 आयो त यो 0 हुन्छ, रिमाइन्डर 3 ले डिभाइड गर्दा त 3 एकले 0 आए पनि त्यही सेटमा छ। नेक्स्ट यसको लागि अब 2 0 को लागि त 2 र 0 को बीचमा है 2 र 0 को बीचमा एडिसन मोडुलो 3 राख त 2 + 0 2 अनि 2 लेस देन 3 त्यसैले 2 भयो अनि 2 पनि त्यही सेटमा छ Z3 मा। यसको लागि अब 2 एडिसन मोडुलो 3 अनि 1 2 + 1 3 ठ्याक्कै 3 आयो त्यो 0 भयो, बिलोङ टु Z3। अब यसको लागि अब 2 + 2 एडिसन मोडुलो 3 है 2 + 2 4 अब 4 त 3 भन्दा ठुलो छ, 1 ले बढी छ त्यहाँ 1 आयो, बिलोङ टु Z3। अब हेर सबै एलिमेन्टले सबैसँग अपरेट गर्दाखेरि जुन नम्बर आयो त्यो सबै नम्बर Z3 मै छ। 1 2 0 आयो त्यसमै छ, 2 0 1 आयो त्यसैमा छ भनेपछि अब यति देखाएर हामीले के भन्न सक्छौं, यही यति देखाएर अनि त्यसपछि हामीले के लेख्न सक्छौं, हेन्स फर एनी अथवा यसै लेख्न यहाँनिर ठाउँ छैन त्यो यहाँनिर लेखेर देखाउँछु है त। यसै लेख्ने हेन्स A स्टार B इज इक्वल टु A एडिसन मोडुलो 3 अनि B बिलोङ टु Z3, यहाँ लेखे बिलोङ टु Z3 फर है यसरी बिलोङ टु Z3 for all values of AB belong to Z3। यानी यो यिनीहरुबाट हामीले त्यही त हेर्यौं कि जुनसुकै A र B को भ्यालु होस् A र B को बीचमा यो अपरेसन एप्लाई हुँदा आउने नम्बर पनि त्यही Z3 मा पर्यो। सो एडिसन मोडुलो 3 यसपछि लेख सो एडिसन मोडुलो 3 इज अ बाइनरी अपरेसन अन द गिभन सेट। र यति लामो नगरेर सिम्पल क्यालिस टेबल देखाएर अनि अघि जस्तै लेखे हुन्थ्यो फ्रम क्यालिस टेबल इट इज क्लियर दैट अनि त्यसपछि यही लेखिदिने बुझ्यौ। त्यो भयो एडिसन मोडुलो 3। अब लास्टमा जाउँ मल्टिप्लिकेसन मोडुलो 3, त्यहाँनिर चाहिँ म क्यालिस टेबलमा शो गर्छु, सबै किसिमले तिमीलाई देखाउने प्रयास गर्दैछु। एक्जाम्पल हाम्रो सेट यसमा त्यही छ, लेट Z3 नै छ यसमा पनि, Z3 भनेपछि 0 1 2 अनि यहाँनिर स्टार भनेको के हो त मल्टिप्लिकेसन मोडुलो 3 है। त यो भयो बाइनरी अपरेसन भनेपछि हामीले अब के बुझ्ने कि A र B को बीचमा स्टार छ भने हामीले बुझ्ने A मल्टिप्लिकेसन मोडुलो 3 अनि B फर अल भ्यालुज अफ AB बिलोङ टु Z3। अब हामी यसमा के देखाउँछौं त क्यालिस टेबलको अर्को नाम के हो कम्पोजिसन टेबल। अब यो सेटमा तीनवटा मेम्बर छ त हामीले 4वटा रो र 4वटा कलम देखाउने। यो भयो 4वटा रो 4वटा कलम। यहाँनिर लेख्छौं मल्टिप्लिकेसन मोडुलो 3 त्यसपछि मेम्बरहरु 0 1 2 यहाँ पनि 0 1 2। अब पहिला मल्टिप्लाई गर्ने अनि हेर्ने 3 भन्दा सानो छ त त्यही लेखिदिने, ठ्याक्कै 3 छ 0 लेखिदिने, 3 भन्दा बढी छ कति बढी छ ल 0 * 0 0 अब 3 भन्दा सानो छ त 0 भयो, 0 * 0 0 अनि 0 * 1 1 सरी 0 0 * 2 0 क्लियर। अब 1 ले 1 * 0 0 1 * 1 लेस देन 3 भयो त 1 1 * 2 लेस देन 3 हो त 2 2 * 0 0 लेस देन 3 हो त 0 2 * 1 2 लेस देन 3 नै हो त 2 भयो,
2 into 2 4 4 चाहिँ 3 भन्दा बढी भयो 1 ले त यो भयो 1 अनि यो टेबलमा हेर 0 आयो 1 आयो 2 आयो अनि यो जुन 9 वटा मेम्बर आएको छ जसमध्ये कुनै 0 छ कुनै 1 छ कुनै 2 छ यसै भित्र छ हेर यो भन्दा बाहिर गएन अब यति क्यालिस टेबल देखाएर अनि साइडमा के लेखिदिने तलतिर फ्रम क्यालिस टेबल इट इज क्लियर दैट a multiplication modulo b belongs to z3 for all values of a and b so multiplication modulo 3 is a binary operation ठीक छ यसरी लेख from Callis table it is clear that a star b is equal to a multiplication modulo 3 and b belong to z3 for all values of a b belong to z3 hence multiplication modulo 3 is a binary operation on given set Z3 and hence we say that this set is closed यो त मैले कुरा भन्नै बिर्से अब अस्ति नै मैले भनेको हो नि त कि बाइनरी अपरेसन हुने बित्तिकै जुन अपरेसन दिएको छ र त्यो अपरेसन बाइनरी अपरेसन हुने बित्तिकै त्यो सेटलाई हामी के भन्छौं क्लोज भन्छौं त दिस सेट इज क्लोज्ड अन्डर मल्टिप्लिकेसन मोडुलो 3 अनि यो भन्दा अगाडिको एक्जाम्पलमा द गिवन सेट इज क्लोज्ड अन्डर एडिसन मोडुलो 3 त्यो भन्दा अगाडिको एक्जाम्पलमा गिवन सेट इज क्लोज्ड अन्डर एडिसन मोडुलो 4 एन्ड अन्डर एडिसन मोडुलो एन्ड मल्टिप्लिकेसन मोडुलो 4 त यो भिडियो एकदम लामो भयो तर मैले सबै कुराहरू एक एक गरेर मैले क्लियर गर्न खोजेको छु कतिको बुझ्यो बुझेन तिमीहरु लाइक गर्देऊ सब्स्क्राइब गर्देऊ हैन साथीहरुलाई पनि सेन्ड गर्देऊ शेयर गर्देऊ सब्स्क्राइब चाहिँ गर्न नबिर्स यदि कोही नयाँ छ भने अनि अब यसपछि हाम्रो सुरु हुन्छ प्रोपर्टिज अफ बाइनरी अपरेसन यानी कम्युटेटिभ ल भन्नु के हो एसोसिएटिभ ल भन्नु के हो क्लोजर प्रोपर्टी भन्नु के हो आइडेन्टिटी एलिमेन्ट भन्नु के हो त्यो सबै यसपछिको भिडियोमा आउँछ है ओके अहिले यसमा यति राखौं